हेलो गाइस, हेर्नु होला अगाडि। हाम्रो त पानी परेपछि यस्तो वेदर हुन्छ। यस्तो वेदर, यस्तो राम्रो मौसम हेर्नु होला। मौसम तपाईहरुतिर यस्तो हुन्छ? बबाल बबाल देखिन्छ पानी परेको बेलामा। आमा, खतरा पानी परेछ। हेर्नुहोस्, हाम्रो चाहिँ नि यस्तो, यो कुन ठाउँमा होला यसरी चाहिँ नि यस्तो बबाल हुन्छ कि वेदर पानी परेको बेलामा हाम्रो। तपाईहरुकोतिर यस्तो हुन्छ पानी परेको बेलामा वेदर? ओ म त भिज्छै के हो। ओ माई गड, पानी त यार, पानी क्यामेरातिरै पर्न आयो। म भिज्छ अब, धेरै उ नगर। मोमा बबाल लायो तपाईँहरूलाई। मलाई यस्तो मौसम धेरै मनपर्छ। ओहो, म भिज्न लागि छड्के हानेर के कत्रो ठुलो खोला जत्रै आयो यार। एकैछिनमा अब बर्खाको मौसम हो, हेर्नु होला। तपाईँहरूकोतिर यस्तो हुन्छ पानी परेको बेलामा? ओ माई गड, ओ माई गड, ओ माई गड, ओ माई गड, ओ माई गड। बाप रे बाप, बवाल देख्ने। हाम्रो यहाँ ऊ पनि छ, यो बुझ्छे। ओ माई गड, ओ माई गड, ओ माई गड, ओ माई गड, छड्के हाल्यो। ओ माई गड, ओ माई गड, ओ माई गड। ओहो, झऱ्यो यार कुच्चे। बाप रे, एकैछिनमा हेर्नु होला कसरी जाने। है त सेयर गरेर सबैमा पुऱ्याइदिनु होला। म एकदम चिसो मौसम भएको छ। यस्तो बेलामा चाहिँ टक्क कोदोको टोङ्बा अनि तिनपाने रक्सी पिउनु पर्ने यस्तो बेला। ओ माई गड, भिज्न लागिसक्यो यार, बवाल। तपाईँहरूलाई कस्तो लाग्छ यस्तो मौसम? या एकैछिनमा कत्रो खोला बग्यो हेर्नु न। ओ माई गड, हेर्नु त कत्रो ठुलो खोला बढ्यो। लाक्कै ठुलो पानी पऱ्यो। यस्तो त खिचिरहनु मन लाग्छ, लाग्न र, तर कत्रो ठुलो आइरहेको छ हेर्नु न। है त लुगा धुने भनेको यस्तो भयो। यो काठमाडौँमै हो है। काठमाडौँमा यस्तो ठाउँमा बस्नुपर्छ, बबाल हुन्छ। तिनपाने तान्दै पानी पर्यो, असिना झऱ्यो बाइकहरूमा, भाउजूलाई मन पार्यो। ओ कस्तो हेर्नु, कस्तो ठुलो पानी परेको यार। बवाल लायो तपाईँहरूलाई यो भिडियो, बवाल। मैले बवाल बनाएको छु नि त, भिडियो त मैले बवाल खिच्छु नि त होइन। है त हेरेर इन्जोय गर्नु होला, रमाइलो गर्नु होला। विदेशतिर सबैतिर सेयर गरेर पुऱ्याइदिनु होला। पानीले गर्दा, यो जस्तोले गर्दा चाहिँ धेरै राम्ररी सुने छैन होला। ओके, यस्तै छ जिन्दगी।